नमस्ते साथीहरु, स्वागत छ यहाँलाई लोकसेवा स्प्रेड नेपालको युट्युब च्यानलमा। सो यस भिडियोमा महत्त्वपूर्ण परीक्षामुखी समसामयिक घटनाहरू मात्र समेटिएका छन्। सो यो भिडियो चाहिँ स्किप नगरिकन ध्यान पुर्याएर अन्त्यसम्म हेर्नु होला है र लास्टमा सोधिएका प्रश्नको पनि जवाब कमेन्ट गर्नु होला। ठीक छ? सो ढिला नगरी विषयवस्तुतर्फ लागौं। पहिलो प्रसंग बिमस्टेक शिखर सम्मेलन सम्बन्धी। सो बिमस्टेकको 5औं शिखर सम्मेलन 30 मार्च 2022 मा सम्पन्न भएको थियो र यसको नारा चाहिँ बिमस्टेक टुवर्ड्स द रिसाइलेन्ट रिजन, प्रोस्पेरियस इकोनोमिक एन्ड हेल्दी पिपुल तय गरिएको थियो र यस सम्मेलन 5औं शिखर सम्मेलनको अध्यक्षता श्रीलङ्काले गरेको थियो र यस शिखर सम्मेलनले बिमस्टेकको वाडापत्र कार्यान्वयनमा ल्यायो र बिमस्टेकको वाडापत्रमा जम्मा 11 वटा भाग र 36 धारा रहेका छन् र यस सम्मेलनको क्रममा चाहिँ विभिन्न 3 वटा सहमति पत्रमा समेत हस्ताक्षर भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ आपराधिक मामलाहरूमा पारस्परिक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धिमा हस्ताक्षर। यस्तै बिमस्टेक सदस्य राष्ट्रहरूका कूटनीतिक प्रशिक्षण संस्थाबीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। यस्तै कोलम्बोमा बिमस्टेक प्रविधि हस्तान्तरण सुविधाको स्थापना सम्बन्धी ज्ञापन पत्रमा हस्ताक्षर। यस्तै यस सम्मेलनले 14 वटा सहयोगका क्षेत्रलाई घटाएर 7 वटामा कायम गर्यो। यहाँ हेर्न सक्नुहुन्छ भुटानले नेतृत्व गर्ने वातावरण र जलवायु परिवर्तन सम्बन्धी सहयोगको क्षेत्र। यस्तै मानिसदेखि मानिस सम्पर्क यानि कि पिपुल्स टु कनेक्टिङ पिपुल्स टु पिपुल सम्बन्धी सहयोगको क्षेत्र चाहिँ नेपालले हेर्ने। यस्तै विज्ञान प्रविधि र आविष्कार श्रीलङ्काले हेर्ने। व्यापारी लगानी र विकास बङ्गलादेशले नेतृत्व गर्ने। यस्तै अन्तर आबद्धता चाहिँ थाइल्यान्डले नेतृत्व गर्ने। यस्तै कृषि र खाद्य सुरक्षाको म्यानमारले र सुरक्षा सेक्युरिटी सम्बन्धी चाहिँ इन्डियाले नेतृत्व गर्ने। यस्तै यस सम्मेलनले चाहिँ बिमस्टेकको अध्यक्षता चाहिँ थाइल्यान्डलाई हस्तान्तरण गरेको थियो। ठीक छ? र यहाँ हेर्न सक्नुहुन्छ यो भर्चुअली रूपमा भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ पीएम शेरबहादुर देउवा र अन्य राष्ट्रका राष्ट्र प्रमुख, राष्ट्रिय अध्यक्षहरू। ठीक छ? राष्ट्रिय चलचित्र पुरस्कार। सो राष्ट्रिय चलचित्र पुरस्कार अन्तर्गत सर्वश्रेष्ठ फिल्म आमा घोषित भएको छ। यस्तै उत्कृष्ट निर्देशक दिपेन्द्र के खनाल। यस्तै उत्कृष्ट अभिनेता चाहिँ दीपक राजगिरी छ माया छ पकेबाट। उत्कृष्ट अभिनेत्री सुरक्षा पन्त आमाबाट। यस्तै जात्रै जात्राबाट प्रदीप भट्टराई पटकथा लेखन विधामा पुरस्कृत भए। यस्तै कबड्डीबाट निमेश श्रेष्ठ र सुरेन्द्र पौडेल सम्पादन विधामा पुरस्कृत भए। यस्तै भोजराज गुरुङ निर्देशित पाछे गोरेले आदिवासी जनजातिको अवार्ड प्राप्त गरे। यस्तै 2077 सालको विशेष फिल्म चाहिँ सरिता घोषित भयो र लामो साधना सम्मानबाट अभिनेत्री भुवन थापा र संगीतकार सम्बुजित बास्कोटा सम्मानित भए। यहाँ हेर्न सक्नुहुन्छ 2079 वैशाख 4 गते यसको आयोजना गरिएको थियो। ठीक छ? 7औं कृषि गणना। सो 7औं कृषि गणनाको अवधि चाहिँ वैशाख यही वर्ष 2079 वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म चाहिँ यसको गणना गरिएको थियो। त्यस्तै यसको नारा चाहिँ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार भन्ने तय गरिएको थियो। यहाँ हेर्न सक्नुहुन्छ लोगोमा कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। यस्तै नेपालमा चाहिँ विक्रम सम्वत 2018 सालदेखि केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा राष्ट्रिय कृषि गणना सञ्चालन गर्दै आएको छ। ठीक छ? 9 राष्ट्रिय खेलकुदको लोगो, नारा र मस्कट सार्वजनिक। सो यो चाहिँ 2079 वैशाख 24 गते सार्वजनिक गरिएको थियो। यहाँ हेर्न सक्नुहुन्छ मास्कट कस्तुरी मृग, नारा एकताबद्ध देश, खेलकुदको सन्देश र प्रतीक चिन्ह लोगो। ठीक छ? सो यसको सार्वजनिक चाहिँ खेलकुद मन्त्री महेश्वर गहतराज र राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले संयुक्त रूपमा सार्वजनिक गरेका थिए र नारा चाहिँ एकताबद्ध देश, खेलकुदको सन्देश। यसका रचनाकार चाहिँ सुयोगराज काफले हुन्। यस्तै मस्कट चाहिँ कस्तुरी मृग, लोगो र मस्कटका निर्माणकर्ता भोलानाथ पौडेल र यसमा समावेश खेलको संख्या जम्मा 36 र यो खेल गण्डकी प्रदेशमा असोज 28 देखि कार्तिक 3 गतेसम्म हुनेछ। ठीक छ?
लमजुङ जिल्लामा पर्ने घले गाउँ खुसी गाउँको रूपमा घोषणा भएको छ। यो घोषणा चाहिँ वैशाख 2 गते गरिएको थियो। यस्तै यो गाउँ लमजुङको कोहला सुन्थर गाउँपालिकामा पर्दछ र 2076 मङ्सिर 17 गते यो गाउँलाई स्मार्ट भिलेज घोषणा गरिएको थियो। ठिक छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएको। सो यो विमानस्थल 2079 जेठ 2 गतेबाट सञ्चालनमा आएको र गौतम बुद्धको 2566औं जन्म जयन्तीको अवसर पारेर यसलाई सञ्चालनमा ल्याइएको र उद्घाटन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा। पहिलो उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा चाहिँ जजिराको J9545 विमान रहेको। यस्तै जेठ 29 गतेबाट चाहिँ कुवेतको जजिरा एयरवेजले यो विमानस्थलको नियमित व्यावसायिक उडान भर्ने चाहिँ सुरु गरेको। यस्तै अन्य जानकारी, सो राष्ट्रिय उडान चाहिँ वैशाख 8 गतेबाट सुरु गरेको थियो र पहिलो उडान क्यालिब्रेसन फ्लाइट चाहिँ 2078 फागुन 6 गते चाहिँ सुरु गरेको थियो र यो प्रश्न चाहिँ पहिलो क्यालिब्रेसन फ्लाइट चाहिँ प्रदेश नम्बर 1 को 5औं तह वा नासुको परीक्षामा चाहिँ यो सोधिसकेछ। म चाहिँ स्योर चाहिँ छैन कुनमा सोधेछ, तर यो डेफिनेटली चाहिँ सोधिसकेको छ। ठिक छ। 26औं पटक नेपालीद्वारा सगरमाथा आरोहणको नयाँ कीर्तिमान। सो कीर्तिमान कायम गर्ने आरोही कामिरिता शेर्पा 2079 वैशाख 24 गते सगरमाथाको 26औं पटक सफल आरोहण गरेका थिए र उहाँ विश्वमै सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्तिको रूपमा परिचित छन् र उनले 2078 वैशाख 24 गते सगरमाथाको 25औं पटक आरोहण गरेका थिए। यस्तै 10औं पटक नेपाली महिलाद्वारा सगरमाथाको आरोहणको कीर्तिमान। सो उहाँ हुनुहुन्छ लाक्पा शेर्पा र उहाँले 2079 वैशाख 29 गते 10औं पटक सगरमाथाको सफल आरोहण गरेकी थिइन्। यस्तै लाक्पा शेर्पा चाहिँ विश्वमै सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने महिलाको रूपमा परिचित छिन् र पहिलो पटक चाहिँ विक्रम सम्वत 2056 जेठ 5 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। ठिक छ। र यस्तै सगरमाथा आरोही शम्भु तामाङको निधन। सो उहाँको निधन चाहिँ यही वर्ष 2079 असार 23 गते र सन् 1973 मे 5 मा 17 वर्षको उमेरमा सगरमाथा आरोहण गर्ने उहाँ सबैभन्दा कान्छो व्यक्ति थिए र उहाँको यो कीर्तिमान चाहिँ सन् 2001 मा टेम्बा छेरीले तोडेका थिए। ठिक छ। यस्तै उत्तम शान्ति पुरस्कार 2078 प्राप्त गर्ने कीर्ति सत्यमोहन जोशी रहेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ प्राप्त गर्ने कीर्ति चाहिँ सत्यमोहन जोशी र यसका लेखक गिरीश गिरी। सो यो चाहिँ 2079 जेठ 12 गते प्रदान गरिएको थियो। साहित्यिक उत्तम कुँवरको स्मृतिमा 2044 सालमा स्थापना गरेको यो पुरस्कार उत्तम कुँवरको जन्म जयन्तीमा जेठ 12 गते चाहिँ हरेक वर्ष प्रदान गर्ने चलन छ। यस्तै अर्को प्रसङ्ग रहेको छ तारा एयर जहाजको दुर्घटना। सो यसको दुर्घटना चाहिँ जेठ 15 गते चाहिँ यो सम्पर्कविहीन भएको थियो। यस्तै 3 चालक दलका सदस्य 2 जर्मन नागरिक 4 भारतीय र 13 नेपाली गरी कुल 22 जनाको चाहिँ यस दुर्घटनामा निधन भएको थियो। जेठ 16 गते यो दुर्घटना अवस्थामा मुस्ताङको थासाङ गाउँपालिका 2 को सानु सरे क्षेत्रको मानापाती हिमालको फेदमा चाहिँ यो भेटिएको थियो। ठिक छ। संयुक्त राष्ट्र सङ्घले टर्की गणराज्यको नाम परिवर्तन गर्ने अनुरोध स्वीकार गरेको। यो चाहिँ 2 जुन 2022 मा चाहिँ यो अनुरोध स्वीकार गरेको थियो। टर्कीले नाम परिवर्तन गर्ने चाहिँ धेरै पहिलादेखि प्रयास गरिरहेको हुँदा चाहिँ 2 जुन 2022 मा संयुक्त राष्ट्र सङ्घले यसलाई स्वीकार गर्यो र नयाँ नाम चाहिँ टर्की रहन गएको छ। पुरानो नाम चाहिँ टर्की रहेको थियो। ठिक छ। यस्तै नेपालमा पाइने चाराको प्रजाति 891 पुगेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ 891 प्रजाति चाहिँ चाइनिज फोन्ड हेरोन। यो चाहिँ चितवनमा 24 जेठमा चाहिँ जेठ 24 गते यो चितवनमा देखिएको थियो। ठिक छ। संयुक्त राष्ट्र सङ्घको साधारण सभाले नेपाललाई एसिया पेसिफिक क्षेत्रको प्रतिनिधित्व गर्ने गरी उपाध्यक्षमा निर्वाचित गरेको। यो चाहिँ 2079 जेठ 25 गते निर्वाचित गरेको थियो नेपाललाई र नेपालसँगै विभिन्न क्षेत्रबाट 16 वटा देशलाई चाहिँ महासभाका लागि
उपाध्यक्षमा निर्वाचित गरेको थियो। यहाँ हेर्न सक्नुहुन्छ। अफ्रिकाबाट 6 वटा, एसिया पेसिफिकबाट नेपाल, मलेसिया, ताजिकिस्तान र तुर्कमेनिस्तान, यस्तै ल्याटिन अमेरिकाबाट 3 वटा, इस्टर्न युरोपबाट एउटा र वेस्टर्न युरोपबाट 2 वटा गरी जम्मा 16 वटा देशलाई चाहिँ महासभाको उपाध्यक्षमा निर्वाचित गरेको थियो। यस्तै उक्त बैठकले चाहिँ संयुक्त राष्ट्र सङ्घको 77औं महासभाका लागि अध्यक्षमा हङ्गेरीका साबा कुरेसीलाई निर्वाचित गरेको थियो। ठिक छ। नेपालसँग द्वैत सम्बन्ध कायम भएका पछिल्ला मुलुकहरू, सो यहाँ हेर्न सक्नुहुन्छ 177 मुलुक ट्रिनिडाड र टोबागो रहेको छ। यो देशसँग 16 जुन 2022 मा नेपालको द्वैत सम्बन्ध कायम भएको थियो। यस्तै 176 मुलुक चाहिँ बेलिज रहेको छ र योसँग चाहिँ 1 अप्रिल 2022 मा द्वैत सम्बन्ध कायम भएको थियो। यस्तै 175 मुलुक दक्षिण सुडान र योसँग चाहिँ 28 मार्च 2022 मा सम्बन्ध कायम भएको थियो। यस्तै 174 मुलुक पलाउ गणतन्त्र र योसँग 21 मार्च 2022 मा द्वैत सम्बन्ध कायम भएको थियो। यस्तै 173 मुलुक टिमोर लिस्टे र योसँग 11 फेब्रुअरी 2022 मा द्वैत सम्बन्ध कायम भएको थियो। र यहाँ हेर्न सक्नुहुन्छ संयुक्त राष्ट्र सङ्घको लागि नेपालको स्थायी प्रतिनिधि अमृत बहादुर राई। ठिक छ। मिस वर्ल्ड नेपाल 2022 प्रियङ्का रानी जोशी घोषित भएको थिइन्। यहाँ हेर्न सक्नुहुन्छ। यस्तै मिस नेपाल इन्टरनेसनल 2022 चाहिँ न्यान्सी खड्का र मिस नेपाल अर्थ 2022 चाहिँ सरिता श्रेष्ठ। ठिक छ। जय पृथ्वी बहादुर सिंहलाई 18औं राष्ट्रिय विभूति घोषणा, उहाँलाई चाहिँ 2079 असार 6 गते राष्ट्रिय विभूति घोषणा गरिएको हो। नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याउनु भएको योगदानको कदर स्वरूप चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। यस्तै उहाँको जन्म चाहिँ 1934 मा विक्रम सम्वत 1934 भदौ 7 गते बझाङमा भएको थियो र उहाँको निधन 1997 असोज 1 गते भएको थियो। यस्तै मानवतावादी राजाको रूपमा परिचित बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरेको सूचना राजपत्रमा चाहिँ असार 20 गते प्रकाशित भएको थियो। यस्तै उनले लेखेका अक्षराङ्क शिक्षालाई चाहिँ नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ। उनलाई चाहिँ नेपालको दोस्रो गौतम बुद्ध भनी समेत चिनिन्छ र गोर्खा पत्रको स्थापना चाहिँ यिनीले गराएका हुन्। र यस्तै नेपालका विभूतिहरू चाहिँ राष्ट्रिय विभूतिहरू हेर्न सक्नुहुन्छ। जम्मा चाहिँ 18 वटा, 18 चाहिँ जय पृथ्वी बहादुर सिंह। यस्तै 17औं भक्ति थापा, उहाँलाई चाहिँ 2078 असार 14 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। यस्तै 16औं चाहिँ महागुरु फागुनन्द, उहाँलाई 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। यस्तै 15औं चाहिँ पासाङ लामु शेर्पा, उहाँलाई 2059 वैशाख 10 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। यस्तै 14औं चाहिँ साङ्कधर साकुवा, उहाँले चाहिँ 2056 मङ्सिर 2 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। ठिक छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाको अध्यक्षमा पङ्कज विक्रम नेमाङ निर्वाचित। उहाँ चाहिँ 2079 असार 6 गते यो पदमा निर्वाचित भएका थिए। यस्तै नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SSP मा सहभागी नहुने निर्णय गरेको। यो चाहिँ नेपाल सरकारले 2079 असार 6 गते निर्णय गरेको थियो। यस्तै 13 थुमलाई ढाकाको राजधानी घोषणा, यो चाहिँ 2079 असार 20 गते घोषणा गरेको थियो। यस्तै 2078 चैत 12 गते चाहिँ पाल्पालाई ढाकाको राजधानी घोषणा गरिएको थियो। यस्तै सरकारले वैशाखको पहिलो दिनलाई घर जग्गा दर्ता दिवसको रूपमा मनाउने निर्णय कहिले गरेको थियो त, र यो चाहिँ असार 21 गते निर्णय गरेको थियो। ठिक छ। अर्गनाइजेसन अफ द पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज ओपेक का महासचिव मुहम्मद बारकिन्दोको निधन। सो उहाँको निधन चाहिँ 5 जुलाई 2022 मा भएको थियो। पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठन ओपेक 13 देशको अन्तर सरकारी संगठन हो। 14 सेप्टेम्बर 1960 मा बगदादमा पहिलो 5 सदस्यहरू इरान, इराक, कुवेत, साउदी अरबिया र भेनेजुएलाद्वारा चाहिँ यो स्थापित गरिएको र यो 1965 देखि यसको प्रधान कार्यालय अस्ट्रियाको भियनामा रहे पनि अस्ट्रिया चाहिँ ओपेकको सदस्य राष्ट्र होइन।
यस्तै अर्को प्रसङ्ग चाहिँ जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन। सो उहाँको निधन चाहिँ 8 जुलाई 2022 मा भएको। उहाँको निधन चाहिँ क्योटोको नारा सहरमा भएको थियो। उहाँ चाहिँ सन् 2006 देखि 2007 सम्म र 2012 देखि 2020 सम्म गरी 2 पटक जापानका प्रधानमन्त्री भएका थिए र उहाँले मार्ने व्यक्ति यहाँ हेर्न सक्नुहुन्छ तेत्सुया यामागामी। ठीक छ। चोभार सुक्खा बन्दरगाहबाट पहिलो पटक नेपाली वस्तुको निकासी। सो यो चाहिँ 2079 असार 28 गते निकासी भएको थियो। यो चाहिँ डेनमार्कको लागि निकासी भएको र चोभार सुक्खा बन्दरगाहको उद्घाटन 2078 चैत्र 22 गते प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गरिएको थियो। ठीक छ। नेपालमा बाघको संख्या 355 पुगेको छ। सो यो नतिजा चाहिँ 29 जुलाई विश्व बाघ दिवसको अवसरमा सार्वजनिक गरिएको थियो र गणनाको अवधि चाहिँ 2078 मङ्सिर 19 देखि फागुन 28 सम्म रहेको थियो र थप भएको बाघको संख्या 120 रहेको छ। सन् 2018 मा भएको बाघको गणनामा चाहिँ बाघको संख्या मात्र 235 रहेको थियो। यस्तै बाघ गणना चाहिँ प्रत्येक 4-4 वर्षमा लिने गरिन्छ। ठीक छ। र यस्तै यहाँ हेर्न सक्नुहुन्छ थप भएका बाघ संख्या। सो सबभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा रहेको छ। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा 125 वटा, यस्तै पर्सा राष्ट्रिय निकुञ्जमा 41 वटा, बाँके राष्ट्रिय निकुञ्जमा 25 वटा र शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 36 वटा बाघ रहेका छन्। यस्तै 2022 को विश्व बाघ दिवसको नारा चाहिँ स्वस्थ पारिस्थितिक प्रणालीका लागि बाघ संरक्षण भन्ने रहेको थियो। ठीक छ। आईसीसीले नेपालको पहिलो आधिकारिक T20 क्रिकेट लिग नेपाल T20 2022 को पहिलो सिजन स्वीकृत गरेको। सो यो चाहिँ 2079 असार 28 तदनुसार 12 जुलाईमा चाहिँ स्वीकृत गरेको थियो र नेपाल T20 को पहिलो संस्करण 24 सेप्टेम्बरदेखि 22 अक्टोबरसम्म 2022 यही वर्ष काठमाडौँमा हुनेछ। ठीक छ। यस्तै राष्ट्रिय चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी नियुक्त। उहाँ चाहिँ साउन 9 गते उक्त पदमा नियुक्त भएका थिए र उहाँले पदभार तथा शपथ साउन 11 गते ग्रहण गरेका थिए। यस्तै आईसीसीले 3 नयाँ राष्ट्रलाई सदस्यताको दर्जा दिएको। यो चाहिँ कम्बोडिया, कोटे डिआइभोर र उज्बेकिस्तान रहेको छ र यससँगै चाहिँ कुल सदस्यको संख्या 108 पुगेको छ। यहाँ हेर्न सक्नुहुन्छ कम्बोडिया, कोटे डिआइभोर र उज्बेकिस्तान। ठीक छ। द्रौपदी मुर्मू भारतको 15औं राष्ट्रपतिको रूपमा निर्वाचित। उहाँ चाहिँ 21 जुलाईमा निर्वाचित भएकी थिइन् र 25 जुलाईमा पदभार तथा शपथ ग्रहण गरेकी थिइन्। यस्तै उनी भारतको दोस्रो महिला राष्ट्रपति बनेकी हुन् र सन् 2007 देखि 2012 सम्म राष्ट्रपति बनेकी प्रतिभा पाटिल भारतकी प्रथम महिला राष्ट्रपति हुन् र उनी चाहिँ आदिवासी समुदायबाट राष्ट्रपति हुने पहिलो व्यक्ति तथा महिला हुन्। ठीक छ। र उनी चाहिँ सन्थाल समुदायकी। ठीक छ। र यस्तै यहाँ हेर्न सक्नुहुन्छ उहाँका यो निर्वाचनमा चाहिँ उहाँका प्रतिद्वन्दी यशवन्त सिन्हा र उहाँ चाहिँ 64% भोट सहित विजयी भएकी थिइन्। ठीक छ। वर्ल्ड ह्याप्पिएस्ट रिपोर्ट 2022 यसको प्रकाशन चाहिँ सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कले गर्छ र यस प्रतिवेदन अनुसार नेपाल 5.377 अंक सहित दक्षिण एसियाको सबैभन्दा खुशी राष्ट्र बनेको छ। यस्तै टप 5 कन्ट्रिज शीर्ष 5 देशहरू चाहिँ सबैभन्दा खुशी फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड, स्विजरल्यान्ड र नेदरल्यान्ड रहेको छ। यस्तै अन्तिम 5 राष्ट्र चाहिँ सबैभन्दा दुखी राष्ट्र चाहिँ अफगानिस्तान। यस्तै साउथ एसियन कन्ट्रिजमा चाहिँ
एज वी नो यो चाहिँ नेपाल रहेको छ सबैभन्दा खुसी, त्यसपछि चाहिँ बांग्लादेश, पाकिस्तान, श्रीलंका, इन्डिया र अफगानिस्तान। ठीक छ। करप्सन पर्सेप्सन इन्डेक्स 2021, सो यसको प्रकाशन चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्छ र 33 अंक सहित नेपाल 117औं स्थानमा रहेको छ। 68 अंक सहित भुटान दक्षिण एसियामा पहिलो र समग्रमा 25औं स्थानमा, पहिलो भनेपछि कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ र 16 अंक सहित अफगानिस्तान दक्षिण एसियामा सबैभन्दा तल्लो स्थानमा र समग्रमा 174औं स्थानमा रहेको छ। यस्तै 5 शीर्ष देश जसमा चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुन्छ त्यो चाहिँ डेनमार्क, फिनल्यान्ड, न्युजिल्यान्ड, नर्वे र सिङ्गापुर रहेको छ। यस्तै सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ साउथ सुडान हो। ठीक छ। हेनली पासपोर्ट इन्डेक्स 2022, सो यसको चाहिँ प्रकाशन इमर्जिङ कन्सल्टेन्सी हेनली एन्ड पार्टनर्सले गर्छ। हेनली पासपोर्ट इन्डेक्स 2022 को त्रैमासिक प्रतिवेदनमा नेपाल 106औं स्थानमा रहेको छ। यस्तै 60 देशहरूमा भिसा अन अराइभल पहुँचका साथ भारत दक्षिण एसियामा पहिलो र समग्रमा 84औं स्थानमा रहेको छ र दक्षिण एसियामा सबैभन्दा चाहिँ तल्लो स्थानमा अफगानिस्तान रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ शीर्ष 5 देश जसको चाहिँ राजधानी एकदम राम्रो रहेको छ त्यो चाहिँ जापान, यस्तै सिङ्गापुर र दक्षिण कोरिया दोस्रो स्थानमा, तेस्रो स्थानमा जर्मनी र स्पेन, यस्तै चौथो स्थानमा फिनल्यान्ड, इटाली, लक्जमबर्ग, यस्तै 5औं स्थानमा अस्ट्रिया, डेनमार्क, नेदरल्यान्ड र स्विडेन। यस्तै चाहिँ सबैभन्दा खराब पासपोर्ट हुने देशहरू चाहिँ अफगानिस्तान, इराक, सिरिया र 106औं स्थानमा हेर्न सक्नुहुन्छ नेपाल सहित प्यालेस्टाइन पनि रहेको छ। ठीक छ। ग्लोबल सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट 2022, सो यसको प्रकाशन चाहिँ सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कले गर्छ र 66.18 अंक सहित नेपाल 98औं स्थानमा रहेको छ। 71.03 अंकका साथ मालदिप्स दक्षिण एसियामा पहिलो र समग्रमा 67औं स्थानमा रहेको छ भने 52.49 अंक सहित अफगानिस्तान दक्षिण एसियामा सबभन्दा अन्तिममा र समग्रमा 147औं स्थानमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ टप 5 कन्ट्रीज फिनल्यान्ड, डेनमार्क, स्विडेन, नर्वे र अस्ट्रेलिया र टप बटमको सबभन्दा अन्तिमका 5 देशहरू दक्षिण सुडान, सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड, सोमालिया, सुडान, यी सबै चाहिँ अफ्रिकन कन्ट्रीज हुन्। ठीक छ। ग्लोबल हंगर इन्डेक्स 2021, विश्व भोकमरी सूचकाङ्क, सो यसको प्रकाशन चाहिँ युरोपियन एनजिओज अफ कन्सर्न वर्ल्ड वाइड एन्ड वेल नागर हेल्पले गर्छ र नेपाल 19.1 अंक सहित 76औं स्थानमा रहेको छ। यस्तै शीर्ष 5 देश जसमा चाहिँ सबैभन्दा कम भोकमरी रहेको छ त्यो चाहिँ बेलारुस, बोस्निया र हर्जोगोभिना, यस्तै ब्राजिल, चिली र चाइना रहेको छ भने अन्तिममा चाहिँ जसमा सबैभन्दा धेरै भोकमरी रहेका देशहरू चाहिँ सोमालिया, यमन, मध्य अफ्रिकी गणतन्त्र, चाड र प्रजातान्त्रिक गणतन्त्र कङ्गो। यस्तै साउथ एसियन कन्ट्रिज हेरौँ, श्रीलङ्का चाहिँ कम रहेको छ र सबैभन्दा धेरै चाहिँ इन्डियामा चाहिँ रहेको छ। ठीक छ। ग्लोबल पीस इन्डेक्स 2022, विश्व शान्ति सूचकाङ्क, सो यसको प्रकाशन चाहिँ इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पीसले गर्छ र नेपाल 1.947 अंक सहित 73औं स्थानमा रहेको छ। यस्तै शीर्ष 5 देशहरू जसमा चाहिँ सबैभन्दा धेरै पीस शान्ति रहेको छ त्यो चाहिँ आइसल्यान्ड, न्युजिल्यान्ड, आयरल्यान्ड, डेनमार्क र अस्ट्रिया रहेको छ। यस्तै सबैभन्दा कम शान्ति भएका देशहरू चाहिँ अफगानिस्तान, यमेन, सिरिया, रसिया पनि यसमै परेछ र साउथ सुडान। यस्तै साउथ एसियन कन्ट्रिज हेरौँ, नेपालका छिमेकी देशहरूको वृहत्ता चाहिँ भुटान चाहिँ सबैभन्दा शान्त र भारत चाहिँ साउथ एसियनमा सबैभन्दा अशान्त रहेको छ। ठीक छ। ग्लोबल प्रेस फ्रिडम इन्डेक्स 2022, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क र यसको प्रकाशन चाहिँ रिपोर्टर्स विदाउट बोर्डर्सले गर्छ
नेपाल 62.67 अङ्क सहित 76औं स्थानमा रहेको छ। यस्तै टप 5 कन्ट्रिज नर्वे, डेनमार्क, स्विडेन, इस्टोनिया र फिनल्यान्ड, यी सबै युरोपियन कन्ट्रिज। यस्तै बटम सबैभन्दा चाहिँ प्रेस स्वतन्त्रता कम भएको देशहरू चाहिँ नर्थ कोरिया, इरिट्रिया, इरान, तुर्कमेनिस्तान र म्यानमार। यस्तै साउथ एसियन कन्ट्रिज हेरौँ। सो भुटानमा चाहिँ सबैभन्दा प्रेस स्वतन्त्रता रहेको छ र बङ्गलादेशमा चाहिँ सबैभन्दा कम। ठिक छ। तपाईहरुको लागि प्रश्न रहेको छ, बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? र यसका अप्सनहरू रहेका छन् चीन, भारत र नेपाल। र यो प्रश्नको उत्तर कृपया कमेन्ट गर्नुहोला। र यदि यो भिडियो राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला। 200 लाइकको टार्गेट रहेको छ, कृपया पूरा गरिदिनु होला। साथै यस भिडियोलाई चाहिँ शेयर पनि गरिदिनु होला ताकि अन्य तयार गर्ने साथीहरूले मा चाहिँ यो भिडियो पुगोस्। धन्यवाद।